ल अब चाहिँ हामी यसको प्युरिफिकेसन भइसकेको छ र प्युरिफिकेसन पनि फेरि एकचोटि त्यही पनि म 1 मिनेट टाइम दिएर तिमीहरूलाई चाहिँ भनिदिइहाल्छु एकचोटि फेरि मलाई भन्न मन लाग्यो किनभने इम्पोर्टेन्ट भएको कारण चाहिँ हुन त सजिलै छ तर इम्पोर्टेन्ट भएको कारण फेरि एकचोटि तिमीलाई रिमाइन्ड गराइदिइहालौँ त्यसपछि फिजिकल प्रोपर्टिज स्टार्ट गरिदिन्छु इम्प्युरिटिजलाई चाहिँ प्युरिफाई गर्ने 3वटा मेथड्स मैले भनेको थिएँ पहिलोमा चाहिँ जस्ट जुन लिक्विड तिमीले कलेक्ट गरेको छौ नि मेटलमा त्यसलाई चाहिँ एक्सपोज गरिदिने एयरमा किन एक्सपोज गराउने भन्दाखेरि एक्टिभ मेटलहरूले अक्साइडसँग रियाक्सन गरोस् एयरसँग अक्साइड भन्नाले एयरसँग रियाक्सन गरोस् र अक्साइड बनाओस् जस्तो जिङ्क छ भने जिङ्क अक्साइड कपर छ भने कपर अक्साइड बनाओस् र त्यसपछि चाहिँ यसलाई फिल्ट्रेसन गरिदिने फिल्ट्रेसन गर्दाखेरि के हुँदो रहेछ केमा गर्ने भन्दाखेरि काइमिज लेदर पनि भनेको थिएँ यो गोट र सिपको स्किनबाट बनेको पेपर हो फिल्ट्रेसन गर्दाखेरि जति पनि अक्साइड्सहरू छ रेजिडुको रूपमा आउँछन् त्यसलाई फाल्दिन त्यो चाहिएको छैन र तल मर्करी लिक्विड भएको कारण फिल्ट्रेट भएर आउँछ त्यसलाई कलेक्ट गर्ने त्यही भनेको थिएँ फर्स्टमा सेकेन्डमा के भनेको थिएँ एउटा ग्लासको ट्युबमा 5% नाइट्रिक एसिड हैन याद होला नि 5% यही डायग्राम थियो 5% नाइट्रिक एसिड हाल्ने र माथिबाट इम्प्योर जसलाई क्रुड पनि भनेको छु मैले ल्याङ्ग्वेजमा क्रुड पनि लेखेको छु उही कुरा हो इम्प्योर भन अथवा क्रुड मर्करी भन त्यसलाई ड्रप गर्ने ड्रप गर्दाखेरि के हुँदो रहेछ 5% नाइट्रिक एसिडसँग अरू मेटल भन्नाले इम्प्युरिटिजको मेटल लाइक जिङ्क कपरहरूले चाहिँ रियाक्ट गरेर जिङ्क नाइट्रेट कपर नाइट्रेटहरू बनाउँछन् यहाँ मैले जिङ्कको इक्जाम्पल गरिदिएको छु नाइट्रेट बनाएको छ त्यस्तै आइरन छ भने आइरन नाइट्रेट बन्ला मर्करीले हतपत 5% सँग रियाक्टै गर्दैन गरे पनि त्यो नाइट्रेट भएर बस्नै सक्दैन इमिडिएटली त्यो मेटलमा भएको चाहिँ इम्प्युरिटिजको मेटलसँग डिस्प्लेस गरिहाल्छन् हेर तलको रियाक्सनमा त्यही देखाएको छु या G2NO3 बन्दैन बने पनि त्यो धेरै बेर टिक्दैन बेस मेटलसँग रियाक्ट गरेर बेस मेटल भन्नाले इम्प्युरिटिजको मेटललाई बेस मेटल पनि भनिन्छ त्यो बेसमा बसेको हुन्छ त्यसकारण र डिस्प्लेस गरेर फ्री मर्करी आएको छ सो जिङ्क आइरन कपर यिनीहरू गइसक्यो तैपनि हामीसँग अझै इम्प्युरिटिज बाँकी छ सिल्भर गोल्डहरू प्लेटिनमहरू त्यसको लागि स्पेशल केस भनेको थिएँ द्याट इज स्पेशल केस इज डिस्टिलेसन गर्ने डिस्टिलेसन भनेको थाहै छ तिमीलाई इभापोरेसन एन्ड कन्डेन्सेसन नै हो तर डिस्टिलेसन गर्दाखेरि दुईटा प्रिकसन भनेको थिएँ मैले तिमीलाई दुईटा कन्डिसन अप्लाई गर्नु पर्यो ल्याबमा एउटा डिस्टिलेसन भेसलमा एयर हुनु भएन द्याट इज भ्याक्युम डिस्टिलेसन अन्डर रिड्युस्ड प्रेसर पनि के हुनु पर्यो रिड्युस्ड हुनु पर्यो त्यही कुरा भनेको थिएँ यति कुरा चाहिँ बुझिसकेका छ तिमीहरूले त्यही पनि मैले एकचोटि फेरि रिमाइन्ड गराइदिएको इम्पोर्टेन्ट भएको कारण नाउ इट्स फिजिकल प्रोपर्टिज आज हाम्रो टपिक स्टार्ट हुन्छ फिजिकल प्रोपर्टिजबाट The first one is it is shining liquid at room temperature. सबैलाई थाहा छ अस्ति पनि थर्मोमिटरको मैले तिमीलाई देखाएको पनि थिए स्लाइडमा डायग्राम चाहिँ त्यहाँ टिपमा हुन्छ हेर्दाखेरि सिल्भरी जस्तो शाइनिङ गर्छ हैन र यो पनि तिमीलाई थाहा छ मर्करी मात्रै एउटा यस्तो मेटल हो जुन चाहिँ कुन फर्ममा हुन्छ लिक्विड स्टेटमा एट रुम टेम्परेचर भन्नाले रुम टेम्परेचरमा सलिड फर्ममा नआइकन कुन फर्ममा हुन्छ लिक्विड फर्ममा हुन्छ सो इट इज शाइनिङ लिक्विड एट रुम टेम्परेचर र सेकेन्ड नम्बरमा इट इज अस्ति पनि भनेको थिएँ भ्यापोरेजको डेडली पोइजनस छ अझै केमा पोइजन गर्न सक्छन् डिटेलमा स्टडी गर्नलाई मैले नि पढाउने हो यो च्याप्टरको लास्टतिर पढाउँछु है यो च्याप्टरको लास्टतिर पढ्छन् मर्करी पोइजनिङ भनेर त्यो टपिक्समा गर्छु अहिले यति मात्रै बुझ्नु पर्यो पोइजनस नेचरको हुन्छ अर्को कुरा गुड कन्डक्टर यो त नर्मली कुरा थाहा छ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी रहेछ र यसको मोस्ट इम्पोर्टेन्ट पेकुलियर भन्नाले युनिक उसकोमा के खासियत छ के युनिक छ भन्दाखेरि मर्करीले मेटलसँग रियाक्ट गरेर के बनाउँछ अरे अमलगम बनाउँछ अरू मेटलले रियाक्ट गरेर मेटल विथ मेटललाई एलोइज हामी भन्छौँ हो के न तर यसको केसमा एलोइज नभनिकन यसलाई के भन्छन् अमलगम अब हेर तिमीलाई चाहिँ के क्वेसन सोधिदिन्छ एड अन द फिजिकल प्रोपर्टिज भनेर क्वेसन आउँदैन तर यही भित्रबाट के एउटा क्वेसन आइहाल्छ व्हाट आर द पेकुलियर अर युनिक पेकुलियरै वर्ड राखेको छ ओल्ड इज गोल्डमा त्यही भएर मैले पनि त्यही गरेर भनिदिरहेको छु तिमीलाई तर पेकुलियरको मिनिङ युनिक What are the peculiar characteristics of mercury? भनेर क्वेसन आउँछ अब तिमीलाई के लाग्ला म्यामले त पढाउनु नै भएको छैन तर यही आन्सर छ तिम्रो यही भित्रै छ आन्सर के छ एउटा 1 नम्बरबाट इट इज लिक्विड एट रुम टेम्परेचर हो के शाइनिङ त नभने पनि शाइनिङ अरू मेटलले पनि शाइन गर्छ तर यसको एउटा युनिक कुरा के भयो लिक्विड एट रुम टेम्परेचर ठीक छ अर्को यसको युनिक प्रोपर्टिज के भयो यसले चाहिँ के गर्छ एलोइज जुन बनाउँछ त्यसको नाम के रहेछ अमलगम इट मिन्स मर्करी रियाक्ट्स विथ डिफरेन्ट काइन्ड्स अफ मेटल टु फर्म मेटल अमलगम हैन मर्करीले मेटलसँग रियाक्ट गर्यो भने त्यसलाई हामी के भन्छौँ अमलगम भन्छौँ अरू मेटलको केसमा हामी के भन्छौँ एलोइज भन्छौँ जस्तो ब्रास ब्रोन्ज यिनीहरू एलोइज हो तर मर्करीले कुनै मेटलसँग रियाक्ट गरेको छ भने त्यसलाई हामी के भन्छौँ अमलगम जस्तो सोडियमसँग रियाक्ट गरेको छ भने यसको नाम सोडियम अमलगम हुन्छ अहिले यो रियाक्सन पनि आउला म देखाउँछु केमिकल प्रोपर्टिजमा सो व्हाट आर द पेकुलियर अर युनिक क्यारेक्टरिस्टिक्स अफ मर्करी सोध्यो भने तिम्रो दिमागमा होला पढाइ नै भएको छैन तर यही दुईटा त्यही भएर यहाँ जतिको ध्यान दिएर सुन्छौ त्यसलाई त्यति गाह्रो हुँदैन यो खासै गाह्रो कुराहरू छैन तर ध्यान दिनु पर्यो
र लास्ट के छ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट। मेल्टिङ पोइन्ट छ यसको -39 र बोइलिङ पोइन्ट छ 357 डिग्री सेल्सियस। यो त खासै अब न होइन, जस्ट एउटा बुझ्नलाई मात्रै। तर दुईटा पोइन्ट 1 र 4 बाट एउटा क्वेसन नै बन्यो है, 2 मार्क्सको क्वेसन। दुईटा पोइन्ट लेख्यो भने 2 मार्क्स, गाह्रो पनि छैन, एकदम सजिलो कुरा छ। अब नाउ इट्स केमिकल प्रोपर्टिज। केमिकल मैले अस्ति पनि भनेको थिएँ, फिजिकल 2-4 लेख्यो भने सफिसिएन्ट हो, त्योभन्दा बढी चाहिँदैन। बढी फोकस हामी केमिकललाई गर्छु किनभने त्यहाँबाट रियाक्सनहरू सोध्छन्। केमिकल प्रोपर्टिजमा फर्स्ट अफ अल एक्सन अफ एयर। हेर, when mercury is heated up to 350 डिग्री सेल्सियस भन्नाले मर्करीले अर्डिनरी टेम्परेचरमा एयरसँग रियाक्ट गर्छ, गर्दैन। त्यही अघि भनेको थिएँ, मर्करी डु नट रियाक्ट विथ एयर एट अर्डिनरी टेम्परेचर। अर्डिनरी टेम्परेचरमा रियाक्ट गर्दैन, अर्डिनरी मिन्स रूम टेम्परेचरमा रियाक्ट गर्दैन। यसको लागि 350 नै चाहिन्छ। अब रियाक्सन हेर, ल्याङ्ग्वेज तिमीहरू आफै बुझिहाल्छौ, म रियाक्सन बुझाइदिएपछि ल्याङ्ग्वेज त्यही हो। Ag+O2 reacts at mercury reacts with air at about 350 degree Celsius to give mercuric oxide, AgO। अब यहाँ पनि हेर, धेरै जसोलाई कन्फ्युजन हुन सक्छन्, कतिलाई थाहा पनि होला HgO। अनि HgO मा त भ्यालेन्सी हेर त 1 देखिन्छ। अनि 1 लाई त तिमीलाई सिकाएको छु मैले, 1 लाई मर्क्युरस पढ्ने, फर्स्टै क्लासमा सिकाएको मर्करीकोमा 1 भ्यालेन्सी वालालाई मर्क्युरस पढ्ने, 2 वालालाई मर्क्युरिक पढ्ने। यहाँ 2 छँदै छैन, त्यही पनि नाम मैले मर्क्युरिक अक्साइड लेखेको छु। कसैलाई छ यसको बारेमा केही आइडिया छ भने भन। एनीवन? छ कसैलाई थाहा छ कि छैन त्यो पनि भन्ने, म्याम आउँदैन भनेर चुप्लाएर बस्ने होइन। तर मर्करीको 2 क्यान्सल भएको हो। कसले भन्यो? रविलले? के भन्यो फेरि एकचोटि भन्देऊ साथीहरूलाई, सुन्छन् उनीहरू पनि। अक्सिजनको नि 2 हुन्छ, मर्क्युरीको नि 2 हुन्छ, त्यही 2 क्यान्सल भएको। ओ भेरी गुड भेरी गुड, ठिक छ। हो सुन है सबैजना, अरूलाई नआउनेहरू सुन्ने, सुन्दा पनि नसुन्ने, बोल्दा पनि नबोल्ने भनेपछि त कहाँ हुन्छ यस्तो। अनलाइनमा त दुईटै कुरै छैन भने कहीँ छैन। मर्करीको भन्दा पनि केले ध्यान दिनु पर्यो तिमीहरूले, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ, त्यो त सबैलाई थाहा छ। 9, 10, 7, 8 देखि पढ्दै आइरहेको छौँ हामी, अक्सिजनको भ्यालेन्सी 2। अनि अक्सिजनको 2 भनेपछि मर्करीको पनि 2 हुनुपर्ने हो, किनभने दुईटै क्यान्सल हुनु पर्यो नि त। अनि त नत्र भने अक्सिजनमा O2 त राख्नु पर्ने हो। सो भ्यालेन्सी अक्सिजनको पनि 2, मर्करीको पनि 2, अनि 2 क्यान्सल भएर हेर्दा 1 जस्तो देखियो, तर पढ्दा चाहिँ के लेख्नु पर्यो, लेख्दा चाहिँ के लेख्नु पर्यो, मर्क्युरिक। धेरै यस्ता आउँछन् अहिले, त्यही भएर यहाँ चाहिँ क्लियर भइहाल्यो। थाहा भएन भने फेरि सोध मलाई। चाहिँ अक्सिजनको भ्यालेन्सी जहिले पनि सबैलाई थाहा छ 2 हुन्छ। अनि अक्सिजनको भ्यालेन्सी 2 भएपछि मर्करीको पनि 2 हुनु पर्यो। अनि 2 क्यान्सल भएपछि के हुन्छ 1। अनि 1 लाई हामी के पढ्छौँ, मर्क्युरस। अनि तर यहाँ चाहिँ लेख्दा चाहिँ के अरे मर्क्युरिक नै लेख्ने, किनकि अक्सिजनको भ्यालेन्सी जहिले पनि के हुन्छ 2 हुन्छ। लेख्दा 2 वाला लेख्ने, हेर्दा 1 देखिन्छ, तर लेख्दा चाहिँ मर्क्युरिक अक्साइड लेख्ने। अब के रहेछ फेरि हेर, द रिजल्टेड प्रोडक्ट भन्नाले मर्क्युरिक अक्साइड जुन माथि आएको छ नि, त्यो प्रोडक्टलाई फेरि हिट गरिदेऊ। कतिमा? ग्रेटर देन 350, एबभ 350 लेखेको छु। अनि रियाक्सनमा त्यही कुरा लेखेको छु, जे ल्याङ्ग्वेज छ त्यही रियाक्सन छ। Ag छ, यसलाई ग्रेटर देनको साइन युज गरेको छु। 350 मा हिट गर्यो भने अगेन डिकम्पोज भएर फेरि के दिन्छ अरे, मर्करी एन्ड अक्सिजन नै दिन्छ। यो रियाक्सन लेख्ने बेलामा धेरै जसो रियाक्सनमा हामी के गरिदिन्छौँ थाहा भएन भने हिटको साइन युज गरिदिन्छौँ, ट्रायङ्गल राखिदिन्छौँ होइन। तर यो रियाक्सनमा ट्रायङ्गल राखेर मिस्टेक हुन्छ, किनभने धेरै जस्तो यस्ता रियाक्सन छन् जुनमा चाहिँ विदाउट हिटको साइन युज गर्दा पनि हुन्छ। तर सर्टेन रियाक्सन यस्ता छन् त्यसमा लेख्नै पर्यो। किनकि 350 सम्म जब तिमी गर्छौ भन्ने मर्क्युरिक अक्साइड बनेको छ, त्योभन्दा माथि जाँदाखेरि मर्क्युरिक अक्साइड छैन, फेरि डिकम्पोज भएर के दिएको छ, अगेन इट विल गिभ मर्करी एन्ड अक्सिजन हो के न। त्यसकारण चाहिँ टेम्परेचर यहाँ लेख्नै पर्ने हुन्छ। अर्डिनरी टेम्परेचरमा मर्करीले एयरसँग रियाक्ट गर्दैन भन्नाले रुम टेम्परेचरमा गर्दैन। यसको लागि 350 डिग्री सेल्सियस टेम्परेचर भयो, त्यतिमा रियाक्सन गर्छ। र त्योभन्दा पनि माथि तिमी यदि टेम्परेचर हिटमा हिट गरिदियो भने के हुन्छ, अगेन डिकम्पोज भएर मर्करी एन्ड अक्सिजन नै मिल्छ है। अब नेक्स्ट वान छ एक्सन अफ वाटर एन्ड अल्काली। किन दुईटालाई सँगसँगै लेखेको छु भन्दाखेरि यो दुईटैसँग रियाक्टै गर्दैन, न अल्कालीसँग रियाक्ट गर्छ न वाटरसँग। अब किन 3-4वटा हेडिङ बनाउने भनेर मैले एकैचोटि, इट मिन्स के बुझ्नु पर्यो, मर्करी डु नट रियाक्ट विथ वाटर एन्ड अल्काली। अल्कालीसँग पनि रियाक्ट गर्दैन, वाटरसँग पनि रियाक्ट गर्दैन। अब तिमीहरूले खास अस्ति मलाई सोध्नु पर्ने हो यो क्वेसन, मर्करीले वाटरसँग रियाक्ट गर्दैन। यहाँ मैले भने नि, यहाँ तिमीहरूले म स्लाइड देखाउँछु अहिले, यहाँ तिमीहरूले मलाई सोध्नु पर्ने थियो तर तिमीहरूले सोधेनौ मलाई। के अरे म्याम मर्करी पनि लिक्विड हो,
वाटर पनि लिक्विड हो। अनि मर्करीलाई चाहिँ वाटरमा कलेक्सन गर्नु भएको छ रिसिभरमा। हेर त यो डायग्राममा छ कि छैन, मर्करी तल छ, वाटर चाहिँ त्यो रिसिभरमा छ, भन्नाले वाटर भएको रिसिभरमा तिमीले मर्करीलाई कलेक्ट गरेका छौ। अनि मिल्छ यसरी गर्नलाई बोथ हार्ड लिक्विड अनि दुईटै चाहिँ मिसिँदैन, कलेक्सन गर्न मिल्छ कि मिल्दैन? मिल्छ। किन कसरी रिएक्सन हो एयरसँग रियाक्ट गर्दा? अर्को पनि एन्सर छ, मर्करीको डेन्सिटी के हुन्छ? हाई हुन्छ, हो कि न? त्यही भएर चाहिँ यही त्यति बेला सोद्धाखेरि म तिमीलाई त्यही भन्थेँ मर्करीको डेन्सिटी हाई हुन्छ। तर आज रियाक्सन पढाइसकेको छु, त्यही भएर तिमीलाई प्रुफै सहित भयो कि मर्करीले अर्डिनरी टेम्परेचरमा रियाक्ट गर्दैन वाटरसँग। भन्नाले अर्डिनरी के वाटरसँग रियाक्टै गर्दैन, एयरसँग त अर्डिनरीमा वाटरसँग रियाक्टै गर्दैन। दुईटा एन्सर भन्ने यसको लागि। भाइवामा यस्तै कुराहरू सोधिदिन्छ तिमीलाई। एउटा के भयो, मर्करीको डेन्सिटी हाई हुन्छ, अर्को कुरा नो रियाक्सन विथ वाटर। ठिक छ। नाउ नेक्स्ट वान इज रियाक्सन विथ एसिड। एसिडमा पनि हेर धेरै जसो एसिडसँग रियाक्ट गर्दैन, जस्तो डाइल्युट HCl एन्ड डाइल्युट H2SO4 दुईटै एसिडसँग रियाक्सन हुँदैन। कङ्क HCl पनि लेखेको छु नो रियाक्सन। इट मिन्स डाइल्युट एन्ड कङ्क HCl हैज नो रियाक्सन विथ मर्करी। भन्नाले एसिडको कुनैसँग रियाक्ट गर्दै गर्दैन। HCl को एसिड भन्नाले HCl को हाइड्रोक्लोरिक एसिडको कुनै पनि कन्डिसनमा त्यो डाइल्युट होस् अथवा कङ्क होस् नो रियाक्सन। अब डाइल्युट H2SO4 सँग पनि नो रियाक्सन भनिसकेको छु मैले, हैन? अब बाँकी के भयो, कङ्क H2SO4 र नाइट्रिक एसिडको दुईटै डाइल्युट पनि कङ्क पनि। त्यो रियाक्सनहरु म देखाउँछु। सो भेरी क्लियर हो। यसमा एसिडको कन्डिसनमा इनअर्गेनिकमा चाहिँ हामी नर्मली तीनवटा एसिड युज गर्छौँ। कुन कुन एसिड तीनवटा हामी युज गर्छौँ? HCl, H2SO4 र HNO3, हो के न? त्यसमध्ये HCl को कुनै कन्डिसनसँग रियाक्ट गर्दैन, त्यो डाइल्युट होस् अथवा कङ्क होस् नो रियाक्सन। H2SO4 को पनि डाइल्युटसँग हुँदैन, कङ्कसँग हुन्छ। अहिले म रियाक्सन देखाउला। र नाइट्रिक एसिडको दुईटैसँग, दुईटै भन्नाले डाइल्युटसँग पनि रियाक्ट गर्छ र कङ्कसँग पनि रियाक्ट गर्छ। नाउ रियाक्सन पहिला सबभन्दा लास्टको हेरौँ, सल्फ्युरिक एसिड वाला कङ्कसँग। मैले भने नि अघि डाइल्युटसँग गर्दैन तर कङ्कसँग गर्छ। सो Hg प्लस H2SO4 हट एन्ड कङ्क छ, डाइल्युटसँग हुँदैन। HgSO4 H2O प्लस SO2। अब यहाँ पनि HgSO4 हेर्दाखेरि 1 भ्यालेन्सी देखिन्छ, सेम अघिकै रिजन अघिल्लो भनेको थियो, रविले त्यही एन्सर हो। यहाँ पनि HgSO4 यहाँ पनि हेर्दा 1 देखिन्छ। 1 लाई त हामी मर्क्युरस पढ्छौँ, त्यो अनुसार त मर्क्युरस सल्फेट यसको नाम हुनुपर्ने हो। लास्टको रियाक्सन भनिरहेको छु, त्यो अनुसार त्यसको नाम मर्क्युरस सल्फेट हुनुपर्ने हो, तर मर्क्युरिक रहेछ। किन? सल्फेटको पनि 2 भ्यालेन्सी थाहा छ तिमीलाई, SO4 माइनस माइनस, अनि SO4 माइनस माइनस भएपछि Hg प्लस प्लस हुनु पर्यो, हो के न? अनि 2 क्यान्सल भएको हो, तर हेर्दाखेरि क्यान्सल भयो जस्तो देखिन्छ, तर त्यहाँ चाहिँ भ्यालेन्सी कति रहेछ? 2। त्यही भएर हामी के पढ्ने? मर्क्युरिक। हेर्दा 1 जस्तो देखिन्छ तर 2 रहेछ, किनभने सल्फेटको 2 हुन्छ, त्यही भएर मर्करीको पनि 2 भयो, अनि नाम के भयो? मर्क्युरिक सल्फेट है। अब तिमी भन्छौ यसलाई चाहिँ के अरे लेख्न चाहिँ लेखेको छ, यसलाई डाइरेक्ट चाहिँ सिधै लेख्न मिल्छ कि? लेख्न चाहिँ यसरी नै लेख्ने हो, तर के अरे पढ्दा चाहिँ तिमीले बुझ्नु के पर्यो? 2 क्यान्सल भएको, तर लेख्दा चाहिँ मर्क्युरिक नै लेख्नु पर्यो, किनभने सल्फेटको कहिले पनि 1 भ्यालेन्सी हुँदैन, अक्सिजनको कहिले पनि 1 हुँदैन। त्यसकारणलाई 2 वाला पढ्ने, मर्क्युरिक वाला पढ्ने है। नाउ नाइट्रिक एसिडको कुरा आयो। नाइट्रिक एसिड अघि नै मैले भने दुईटैमा गर्छ, दुईटै भन्नाले डाइल्युटमा पनि कङ्कमा पनि। त्यही फर्स्ट र सेकेन्ड रियाक्सन जुन छ नि, फर्स्ट र सेकेन्ड नाइट्रिक एसिडको कन्डिसनमा छ। फर्स्टमा चाहिँ डाइल्युटसँग रियाक्ट गर्दाखेरि मर्क्युरस नाइट्रेट दिन्छ र NO भनेको नाइट्रिक अक्साइड। याद राख्ने, दुईटै फरक फरक छ फेरि है। डाइल्युटमा गर्दाखेरि मर्क्युरस नाइट्रेट एन्ड नाइट्रिक अक्साइड, वाटर त माइनर प्रोडक्ट हो, त्यो त तिमीहरू बुझिहाल्छ, त्यही भएर नभनेको मैले। मेन चाहिँ के बुझ्नु पर्यो? डाइल्युट HNO3 सँग रियाक्ट गर्दाखेरि मर्क्युरस नाइट्रेट एन्ड नाइट्रिक अक्साइड, बट इट विल रियाक्ट विथ कङ्क नाइट्रिक एसिड टु गिभ मर्क्युरिक। अघि मर्क्युरस थियो, 2 क्यान्सल भयो भने फेरि यहाँ माथि हेर, यहाँ पनि। अब यही तिमीहरूलाई एउटा कुरा के रहेछ, यो 2 र 2 क्यान्सल भएको छ। क्यान्सल हुँदाखेरि 1 हो, 1 लाई हामी के पढ्छौँ? मर्क्युरस। अब तिम्रो धेरै जसोको सोचमा के होला, त्यसो भए यसको फर्मुला चाहिँ HgNO3 लेख्दा पनि हुन्थ्यो नि, तर मिल्दैन। क्वेसन बुझ्यौ मैले भनेको? 2 क्यान्सल, 1 नम्बरको रियाक्सन हेर, यो साइडको 1, 2 क्यान्सल भयो। क्यान्सल भएपछि यसको भ्यालेन्सी कति हुनुपर्ने हो? 1 हैन? अनि 1 लाई हामी के पढ्दियौ? मर्क्युरस, त्यही भएर यसको नाम मर्क्युरस नाइट्रेट हो। तर तिम्रो दिमागमा यो पनि आउन सक्छन् कि 2 क्यान्सल जब भयो भने यसलाई HgNO3 लेख्दा पनि हुन्थ्यो, हो के न? तर लेख्न मिल्दैन। किन मिल्दैन? पढ्न मिल्छ, तर यसलाई चाहिँ HgNO3 भनेर मात्रै लेख्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि मर्करी एक्जिस्ट इन डाइमर फर्म। डाइमर भनेको डबल, यसको मतलब
Hg प्लस बन्ड Hg प्लस भएर आउँछ यो, त्यसकारण यसलाई चाहिँ छुट्याउन मिल्दैन। बुझ्यो कुरा? जस्तो हाइड्रोजन पेरोक्साइडमा हेर न, एकदम कमन इक्जाम्पल दिन्छु, सबैलाई थाहा भएको H2O2 ओके न। अनि तिमीलाई थाहा छ अक्सिजनको भ्यालेन्स पटो हुन्छ, हाइड्रोजनको त 2 हुँदैन, तर त्यहाँ त छ फर्मुलामा H2O2, हाइड्रोजन पेरोक्साइड भनेको H2O2 हो। त्यो अनुसार गर्यो भने ठ्याक्कै यहाँ पनि त्यस्तै भएको छ, जसरी H2O2 मा हुन्छ नि, किनकि H2O2 मा पनि हाइड्रोजन डाइमर फर्ममा हुन्छ, यहाँ पनि मर्करी डाइमर फर्ममा हुन्छ। डाइमर भनेको डबल हुन्छ, त्यसकारण तिमी त्यसलाई चाहिँ HgNO3 मात्रै लेख्न सक्दैनौ, लेख्दा चाहिँ लेख्नै पर्छ Hg2NO3 भनेर। पढ्दा चाहिँ मर्क्युरस पढ्ने, तर लेख्दा चाहिँ यही 2 नै लेख्नुपर्छ। जस्तो एक्जाम्पलमा मैले के भने, हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन पेरोक्साइडको फर्मुला के छ सबलाई थाहा छ, H2O2। अनि अक्सिजनको त 2 हुन्छ भ्यालेन्सी, हाइड्रोजनको त कहिले पनि 2 हुँदैन, त्यही पनि हामी लेख्छौँ H2O2 भनेर। सो यहाँ पनि त्यही रिजन छ है। अब क्लियर भयो कुरा मैले अघि भनेको? यस सर। हो, यति बुझ्नु पर्यो। 2 क्यान्सल भएर 1 पढ्ने, त्यसको नाम मर्क्युरस नाइट्रेट नै हुन्छ नो डाउट। तर चाहिँ के हुनु पर्यो, के अरे किन यस्तो भएको भन्दाखेरि तिमीलाई एन्सर सोध्नु, एक लाइनको एन्सर भने बिकज मर्करी एक्जिस्ट इन डाइमर, DIMER डाइमर लाइक H2O2 हाइड्रोजन पेरोक्साइड जस्तै। किनकि सबलाई थाहा छ हाइड्रोजन पेरोक्साइडमा एउटा हाइड्रोजन छ एउटा अक्सिजन छ, अक्सिजनको भ्यालेन्सी त 2 हुन्छ नो डाउट, तर हाइड्रोजनको त हुँदैन, त्यही पनि त्यहाँ हामी के लेख्छौँ H2O2 लेख्छौँ हैन। सो लाइक दैट हियर अल्सो। अब नेक्स्ट वान छ हट एन्ड कङ्कसँग, हट एन्ड कङ्कसँग मर्क्युरिक, यहाँ त क्लियरै छ, यहाँ त टेन्सनै भएन, HgNO3 छ क्लियरै छ मर्क्युरिक नाइट्रेट हो, र अर्को NO2 पनि तिमीलाई थाहा छ नाइट्रोजन डाइअक्साइड हो, र अर्को वाटर निस्किन्छ। सो के बुझ्नु पर्यो एक्सन अफ एसिडमा, फेरि यसलाई ध्यान दिएर सुन, एयरसँग पहिला रिमाइन्ड गरौँ, एयरसँग यसले नर्मल टेम्परेचरमा रियाक्ट गर्दैन, 350 डिग्री सेल्सियस हैन, र त्यसपछि चाहिँ वाटर अल्कालीसँग त रियाक्सनै गर्दैन। एसिडमा पनि सबै एसिडसँग गर्दैन, लाइक HCl, HCl सँग कुनै कन्डिसनमा हुँदैन, त्यो डाइल्युट होस् अथवा कङ्क होस् नो रियाक्सन। अनि अर्को H2SO4 मा पनि डाइल्युट H2SO4 सँग नो रियाक्सन, कङ्कसँग मात्रै छ, जुन यो लास्ट रियाक्सन हो, सबभन्दा लास्टमा लेखेको रियाक्सन हो मर्क्युरिक सल्फेट वाला, र डाइल्युट HNO3 र कङ्क HNO3 भन्नाले HNO3 को दुईटै कन्डिसनमा रियाक्सन गर्छ, एउटा मर्क्युरस बनाउँछ, अर्कोमा मर्क्युरिक बनाउँछ। नाउ नेक्स्ट वान इज रियाक्सन विथ एक्वारेजिया। एक्वारेजिया भनेपछि सबैलाई थाहा पनि हुनुपर्ने कुरा हो, HNO3 र HCl को मिक्सर हो, 1:3 को रेसियोमा। त्यही लेखेको छु रियाक्सनमा हेर, HNO3 + 3 HCl, यसको मतलब रेसियो इज 1:3 हैन। अगाडि केही छैन HNO3 को, त्यही भएर 1 भयो, HCl को अगाडि 3 छ, त्यही भएर रेसियो इज 1:3 एन्ड बोथ आर कङ्क, दुईटै कङ्क हुनुपर्छ। दैट रियाक्ट्स टु गिभ NaCl, H2O एन्ड नेसेन्ट क्लोरिन, ओके न। NaCl को नाम हो नाइट्रोसिल क्लोराइड, यो तिमीलाई थाहा छ, म पढाएको छु यहाँ, NiTROSYl, NiTROSYl, नाइट्रोसिल क्लोराइड एन्ड गिभ्स नेसेन्ट क्लोरिन। मेन रोल नेसेन्ट क्लोरिनको छ, र तिमीलाई यो पनि थाहा छ नेसेन्ट क्लोरिन अथवा नेसेन्ट अक्सिजन, नेसेन्ट हाइड्रोजन यिनीहरू के हुन्छन्, मोर रियाक्टिभ हुन्छ। सो अब बल्ल मर्करीसँग त्यो नेसेन्ट क्लोरिनले रियाक्ट गरेर के दिन्छ अरे, फेरि मर्क्युरिक क्लोराइड नै दिन्छ, HgCl2 मर्क्युरिक क्लोराइड, ठीक छ। सो हामीले के बुझ्यौँ यहाँ भन्दाखेरि एक्वारेजियाले के रिलिज गर्यो, एक्वारेजिया भनेको पहिला चाहिँ के भयो, HNO3 र HCl को मिक्सर हो, 1:3 को रेसियोमा, र बोथ कङ्क, दुईटै कङ्कै हुनुपर्छ। त्यसबाट के रिलिज हुन्छ, नेसेन्ट क्लोरिन, रियाक्ट गर्दाखेरि NaCl + H2O + Cl आउँछ, जसमध्ये मेजर प्रोडक्ट नेसेन्ट क्लोरिन भयो, एन्ड नेसेन्ट क्लोरिन इज मोर रियाक्टिभ, सो इट विल रियाक्ट विथ मर्करी टु गिभ मर्क्युरिक क्लोराइड। नाउ नेक्स्ट वान इज एक्सन अफ हेलोजन्स। हेलोजनमा चाहिँ ब्र्याकेटमा नन मेटल्स, हेलोजन त नन मेटल पनि सबैलाई थाहा छ नि, तिमीले 11 मै पढाएको छु हेलोजन नन मेटलमा पर्छ भनेर, त्यही भएर नन रियाक्सन विथ नन मेटल्स पनि लेख्न सक्छौ अथवा रियाक्सन विथ हेलोजन्स पनि लेख्न सक्छौ, दुईटै हेडिङ एउटै कुरा हो। नाउ यहाँ पनि दुईटा कन्डिसन चाहिँ धेरैचोटि यो रियाक्सन सोधेको छ, एक्वारेजिया वाला र यो वाला 5 नम्बर वाला रियाक्सन सजिलै छ, तर धेरैचोटि सोधेको छ। व्हाट विल ह्यापन व्हेन मर्करी रियाक्ट्स विथ क्लोरिन, तिमीले दुईटा कन्डिसन चाहिँ यहाँ क्लोरिनसँग रियाक्ट गर्दाखेरि 2 कन्डिसन्स, इफ क्लोरिन इज इन एक्सेस अमाउन्ट, तिमीलेसँग दुईटा टेस्ट ट्युब छ, एउटा टेस्ट ट्युबमा मर्करी एउटा टेस्ट ट्युबमा क्लोरिन छ हैन। अनि इफ इज इन एक्सेस अमाउन्टमा छ भने, यदि क्लोरिन एक्सेस छ भने यसले मर्क्युरिक दिन्छ, याद गर्ने यो कुरा। अनि यदि मर्करी एक्सेस छ भने मर्क्युरिक दिँदैन, यसले मर्क्युरस बनाउँछ। यहाँ पनि त्यही 2 क्यान्सल भयो, 2 क्यान्सल भएर 1 हो, अनि 1 लाई हामी के पढ्छौँ, मर्क्युरस। सो माथिको नाम मर्क्युरिक भयो, तलको नाम के भयो, मर्क्युरस क्लोराइड। नाममा कन्फ्युज नहो, प्रोडक्ट सजिलो छ, तिमीहरू धेरै जस्तो नामैमा कन्फ्युज भइहाल्छौ। यसलाई तलवालाले मर्क्युरिक लेखिदिन्छु 2 हेरेर, त्यो 2 हेरेर लेख्ने होइन, 2 त क्यान्सल हुने हो,
अनि क्यान्सल भएपछि त्यसलाई 1 पढिन्छ। तर तलको नाम के हुने भयो? मर्क्युरस क्लोराइड। तर यहाँ दुईटा कन्डिसन भने, यदि क्लोरिन एक्सेस छ भने मर्क्युरिक बन्छ, मर्करी एक्सेस छ भने मर्क्युरस क्लोराइड बन्छ। ठीक छ? सो यो कन्डिसन दुईटा एक्सेस त्यही लेखेको छु। एउटा क्लोरिनको साइडमा एक्सेस लेखेको छु, एकचोटि मर्करीको तल एक्सेस लेखेको छु। मर्करी एक्सेस भयो भने मर्क्युरस बन्छ, क्लोरिन एक्सेस भयो भने मर्क्युरिक बन्छ। अब नेक्स्ट वान छ रियाक्सन विथ सल्फर। सल्फर पनि नन मेटल हो, यो पनि नन मेटलकै रियाक्सन राख्दा पनि हुन्छ। अनि मैले यहाँ सेपरेट गरिरहेको छु, तर एउटै कुरा हो, नन मेटलको रियाक्सनमा पनि यो पनि पर्छ। अनि सल्फरसँग रियाक्ट गर्दाखेरि ब्ल्याक पिपिटी आउँछ, एचजिएस। अब यो एचजिएस को नाम मर्क्युरिक सल्फाइड हुन्छ कि मर्क्युरस सल्फाइड, त्यही भएर मैले यहाँ लेखेको छैन, किनभने अघि सिकाइसकेको छु, त्यो अनुसार अब तिमीहरूले यहाँ मलाई भन्नु पर्यो कुन सल्फाइड हो यसको नाम? मर्क्युरिक हो, भेरी गुड। के हो, ऊ एकजना मात्रै बोलिरहेको छ, अरूहरू सबै निराश छ कि क्या हो? म मात्रै कराइरहेको छु, बोल्दैन। मर्क्युरिक सल्फाइड हो। किन? सल्फाइडको पनि भ्यालेन्सी 2, यस माइनस माइनस हो के न? सो यस माइनस माइनस यता Hg प्लस प्लस दुईटैको 2 2 2 2 क्यान्सल भयो। अनि क्यान्सल भएपछि हेर्दा 1 देखियो, तर भ्यालेन्सी रियल के रहेछ? त्यसको 2 रहेछ। त्यो भएर के भने मर्क्युरिक सल्फाइड है। अब मैले अघि भनेको थिएँ नि, यसको पेकुलियर क्यारेक्टरिस्टिक मेटलसँग रियाक्ट गरेर अमलगम बनाउँछ। 7 नम्बरमा त्यही छ। सो नाउ एक्सन अफ मेटल, इट रियाक्ट्स विथ डिफरेन्ट काइन्ड्स अफ मेटल सँग रियाक्ट गरेर के बनाउँछ रे? अमलगम। एलोइज नभनिकन अरू मेटलको केसमा यसको नाम एलोइज हो। मिक्सचर अफ मेटल्स विथ मेटल इज कल्ड एलोइज। तर इन केस अफ मर्करी इट इज कल्ड अमलगम। जस्तो सोडियम मेटल छ, रियाक्सन हेर न, Na प्लस H। सोडियम मेटल दिमा सुने यसको त तपाईके जरी नै हान्ची मर्थे के भयो? Na प्लस Hg छ, सोडियम प्लस मर्करी छ। सोडियमले मर्करीसँग रियाक्ट गर्यो भने के बनाउँछ? सोडियम अमलगम। करस्पोन्डिङ नेम हुन्छ, जुन मेटल छ त्यही लेखेको छु माथि, फर्म अमलगम अफ करस्पोन्डिङ मेटल। तिमीसँग जुन मेटल छ त्यसमा कुनै नयाँ प्रोडक्ट आएको छैन, NaHg CaHg बनाएको छ, हो के न? सो नेम विल बी करस्पोन्डिङ मेटल अमलगम। इट मिन्स तलको नेम के हुन्छ? क्याल्सियम अमलगम। पोटासियम छ भने पोटासियम अमलगम। सो जुन मेटल युज गरेको छ त्यसैको के बनाउँछ? अमलगम बनाउँछ। त्यही भएर के लेखेको छु? इट विल फर्म अमलगम अफ करस्पोन्डिङ मेटल्स। र नाउ मोस्ट इम्पोर्टेन्ट प्रोपर्टिज, यो तिमीहरूले पढेको पनि छ 11 मा, उसमा अमोनिया च्याप्टरमै पढाएको छ। टेलिङ अफ मर्करी हैन, अक्सिजनमा पढाएको छ। एक्सन विथ ओजोनको, ओजोन पढ्ने बेलामा चाहिँ पढायो होला, एक्सन विथ ओजोन। अब मर्करी जब रियाक्सन हेर एकदम सजिलो छ। मर्करी व्हेन मर्करी रियाक्ट्स विथ ओजोन, ओजोन मिन्स O3, अनि O3 सँग रियाक्ट गरेर के बनाएको छ? मर्क्युरस अक्साइड एन्ड अक्सिजन। यसको नाम मर्क्युरस अक्साइड हो, किनभने त्यहाँ मर्करीको भ्यालेन्सी कति रहेछ? 1, अक्सिजनको पो 2 हो। त्यही भएर यतापट्टि क्रस भएर आएको छ, क्रस भ्यालेन्सी छ। सो मर्क्युरस अक्साइड एन्ड अक्सिजन। अब यो रियाक्सनलाई टेलिङ अफ मर्करी पनि भनिन्छ भनेर सोध्यो भने के भन्छौ? वाइ दिस व्हेन मर्करी रियाक्ट्स विथ ओजोन टु गिभ, यसको आन्सर एकदम कमन छ तिमीलाई। व्हेन मर्करी रियाक्ट्स विथ ओजोन टु गिभ Hg2O भन्नाले मर्क्युरस अक्साइड एन्ड अक्सिजन, द्याट रियाक्सन इज कल्ड टेलिङ अफ मर्करी। वाइ इट इज कल्ड टेलिङ अफ मर्करी सोध्यो भने के भन्छौ भन त? किन यसले टेलिङ? रियाक्सन त यही हो, तर यसको नाम टेलिङ अफ मर्करी किन वर्ड आयो? टेल किन आयो? सिधै मर्करीसँग रियाक्ट ओजोन भन्दा भइहाल्थ्यो नि। छ केही थाहा छ कसैलाई? Why this reaction is called tailing of mercury? The reaction हुँदा तेल जस्तै उतै आउँछ। तेल जस्तै आउँछ, तर अलिकति रिजनहरु पनि होला। तेल त तेल आउँछ, तर के कारण तेल आउँछ त्यो सब भन्नु पर्यो नि। ठीक छ, अलि ट्राई गर। अरु कसले ट्राई गर? नन स्टिकी। ल भन राज, के भन्न खोजिरहेको थियो? राज के भन्न खोजिरहेको थियो भन न। यति बेर डराउने कुरै छैन नि, आएन भने म छँदै छु नि, प्रयास गर न। नन स्टिकी प्रोपर्टी लुज गर्छ अनि अब ग्लास ट्युबमा टाँसिन्छ अनि त्यही भएर तेल जस्तो स्ट्रक्चर फर्म गरे भएर म तेल। अनि आको कुरालाई पनि लुकाइरहेको छु, आइरहेछ राइट आन्सर भनिरहेको छु। त्यही भएर अलिकति प्रयास गर न, के हुँदैन न, आएन भने चल राइट आन्सर छ, त्यही पनि अब डर किन मान्ने राइट आन्सरमा। ल ठिक छ, के भन्ने यसको के रे? मर्करी
लिक्विड हो, सबैलाई थाहा छ हैन। अनि लिक्विड भएपछि मिनिस्कस त पक्कै हुन्छ। मिनिस्कस भन्नाले अप्पर होला अथवा लोअर, तल धसिने अथवा माथि, जसलाई तिमीहरू फिजिक्समा चाहिँ कन्केभ र कन्भेक्स भन्छौ, हो हैन। अनि केमिस्ट्रीमा हामी कन्केभ कन्भेक्स नभनिकन मिनिस्कस भन्छौँ। अनि जब मर्करी ओजोनको कन्ट्याक्टमा जान्छ, सुन है, उसले भनेको ठिकै छ, जब मर्करी ओजोनको कन्ट्याक्टमा जान्छ उसको मिनिस्कस के हुन्छ, तल लुज गर्छ, उसले मिनिस्कस लुज गर्छ भन्नाले अप्पर अथवा लोअर जे मिनिस्कस छ त्यो सप्रेस्ड भएर तल झर्छ। अनि त्यो हुने बेलामा ग्लासको सर्फेसमा स्टिकी जस्तै टाँसिन्छ। अनि ड्यू टु फर्मेसन अफ मर्क्युरस अक्साइड, यही H2O को कारण, यही H2O छ नि यहाँ, त्यसको कारण त्यो टाँसिन्छ। र टाँसिँदाखेरि लुक्स लाइक टेल जस्तो देखिन्छ। त्यो भएर रियाक्सनको नाम के भयो, टेलिङ अफ मर्करी। बुझ्यौ कुरा? फेरि एकचोटि अझै सुन, जब मर्करी ओजोनको कन्ट्याक्टमा जान्छ, एटमोस्फियरमा ओजोन छ नि, O3 टन नै छ हैन, अनि ओजोनको कन्ट्याक्टमा जान्छ, ओजोनको कन्ट्याक्टमा जाने बित्तिकै उसको मिनिस्कस लुज हुन्छ। इट लुजेज इट्स मिनिस्कस है, आफ्नो मिनिस्कस लुज गर्छ भन्ने मर्करीले। र लुज गरिसकेपछि के हुन्छ, त्यहाँ स्टिक्स अन द सर्फेस अफ ग्लास एन्ड व्हिच लुक्स लाइक टेल। त्यो भएर यो रियाक्सनको नाम के भयो, टेलिङ अफ मर्करी है। रियाक्सन त यही हुन्छ, तर यसलाई किन टेलिङ अफ मर्करी भन्दाखेरि के भन्नु पर्यो, जब यो ओजोनको कन्ट्याक्टमा जाँदाखेरि इट्स लुजेज इट्स मिनिस्कस एन्ड स्टिक्स अन द सर्फेस अफ ग्लास व्हिच लुक्स लाइक अ टेल। त्यो भएर यसको नाम के भयो, टेलिङ अफ मर्करी। अब यसको चाहिँ प्रोपर्टिज भइसक्यो, तर मोस्ट इम्पोर्टेन्ट प्रोपर्टिज मैले तिमीलाई अघि नै भनिसकेँ। यसको चाहिँ रियाक्सन विथ एसिडवाला मोस्ट इम्पोर्टेन्ट, यो एसिडवाला सबै एसिडसँग आएको रियाक्सन हो। त्यसपछि दोस्रो नम्बरमा यसको इम्पोर्टेन्ट भनेको एक्वारेजियावाला भयो, यो क्लोरिनवाला भयो र अमलगमवाला। र यो चाहिँ अमलगम त सजिलै छ, ओजोनवाला रियाक्सन है। अब यसको एप्लिकेसन, मर्करीको एप्लिकेसन के केमा गरिन्छ भन्दाखेरि यो तिमीलाई थाहा छ, अस्ति स्लाइडमा पनि सुरुमै देखाइदिएको छ, थर्मोमिटर र ब्यारोमिटरमा। त्यो भएर दुईटा त कन्फर्मै भयो, प्रेसर नाप्नलाई, टेम्परेचर नाप्नलाई थर्मोमिटर र ब्यारोमिटरमै युज गरिन्छ। अब यसको फङ्सन कसरी गर्छ त्यो त अब बायोलोजिकल टर्मसँग रिलेटेड कुरा भयो। जस्ट हामीले अहिले के बुझ्नु पर्यो कि बायोकेमिस्ट्रीले त्यो कुरा डिल गर्छ, र हामी त प्योर केमिस्ट्रीमा छ, त्यही भएर त्यति डिटेलमा जानु पनि पर्नु भएन। जस्ट थर्मोमिटरमा अब त्यो कतिको होला नि, थर्मोमिटरमा कसरी यसले फङ्सन गर्छ त्यो चाहिँ हामीले पढ्दैन। जस्ट थर्मोमिटर र ब्यारोमिटर भनेको प्रेसर नाप्नेमा। अर्को सिल्भर र गोल्डको एक्सट्र्याक्सनमा लेखेको छु। सिल्भर र जस्तो अहिले तिमी मर्करी मेटल एक्सट्र्याक्सन गर्यौ, जिङ्क गर्यौ, दुईटा मेटल हामीले गरिसकेका छौँ। त्यस्तै यदि सिल्भर गोल्ड च्याप्टरहरू पढ्यो भने त्यहाँ पनि त मेटल एक्सट्र्याक्सन गर्नुपर्छ। दे आर अल्सो फाउन्ड इन कम्बाइन्ड स्टेट हैन। त्यस कारण चाहिँ एक्सट्र्याक्सन गर्नमा, तर स्पेसली कुनको लागि, गोल्ड र सिल्भरहरूको लागि है। र इलेक्ट्रिकल डिभाइसेसहरूमा इलेक्ट्रिकल स्विचहरू हुन्छ नि, तिनीहरूमा पनि युज गर्न सक्छौ। र फ्लोरोसेन्ट ल्याम्प भन्नाले अनि के बुझ्छौ भन्दाखेरि ब्राइट लाइट दिने ल्याम्पहरू जुन चाहिँ डेकोरेसनको लागि चाहिँ युज भएको हुन्छ। ठुल्ठुला कम्प्लेक्सहरूमा जाउँ, एकदम चाहिँ एट्र्याक्टिभ लाइटहरू बनाएको हुन्छ, द्याट इज कल्ड फ्लोरोसेन्ट ल्याम्प, त्यसमा चाहिँ युज गरिन्छ। अनि हामीले घरमा युज गर्ने त्यसमा होइन भन्ने मैले भनि नि सकेँ, ठुल्ठुला कम्प्लेक्सहरूमा चाहिँ मल्लहरूमा चाहिँ के राखेको हुन्छ, इलेक्ट्रिकल के अरे उसको चाहिँ एट्र्याक्टिभ बनाउनलाई चाहिँ डेकोरेसनको लागि त्यसमा चाहिँ राखिन्छ। अर्को कुरा, यसले क्याटालिस्टको पनि काम गर्छ अर्ग्यानिक केमिस्ट्रीमा। क्लोरो अल्कालीको प्रोडक्सन यदि गर्नु छ भने, जस्तो होइन इथर यिनीहरूको चाहिँ प्रोडक्सन गर्नु छ भने त्यति बेला पनि यसले के को काम गर्छ, क्याटालिस्टको काम गर्छ। र अर्को दाँतमा फिलिङ टिथ, अब तिम्रो यो पनि क्वेसन होला मनमनै, अस्ति भन्नुभयो पोइजनस छ, फेरि भन्नुहुन्छ फिलिङ टिथमा, अनि यसलाई अमलगम बनाएर युज गर्ने। दाँतमा भर्ने बेलामा नि सिधै मर्करी भनिँदैन, मर्करीलाई अर्को मेटलसँग अमलगम, जस्तो सिल्भरसँग अमलगम बनाएर है। सो डेन्टल अमलगम फिलिङमा युज गरिन्छ। क्याभिटीहरू भएको बेलामा यसलाई तिमी युज गर्न सक्छौ बाई मेकिङ अमलगम विथ अदर मेटल्स है। र नेक्स्ट वान छ, यो चाहिँ हुन त पोइजनस हो, त्यही पनि कन्स्टिपेसनहरूमा, डिप्रेसनहरूमा, चाइल्ड बियरिङमा, दाँत चाहिँ दुखे भन्नाले दाँत चाहिँ दुखेको बेलामा चाहिँ युज गर्न सकिन्छ। हुन पोइजनस छ, त्यही पनि युज गर्न सकिन्छ यो यिनीहरूलाई चाहिँ रिमुभ गर्नलाई है, रिमेडिज पाउनलाई। सो यसको एप्लिकेसन यो भयो। अब चाहिँ हामी यसको कम्पाउन्ड्सतिर जान्छौँ। अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि मर्करीको ओर एजियस हो, त्यहाँ त्यो ओर चाहिँबाट हामीले के गर्यौँ, एक्सट्र्याक्सन गर्यौँ। एक्सट्र्याक्सन गर्दा पनि कम्बाइन्ड प्रोसेस गर्यौँ, किनकि यो भोलाटाइल छ, अस्ति पनि भनेको थिएँ, त्यही रिपिटेडली भनिरहेको थिएँ मैले अस्ति पनि, भोलाटाइल छ र भ्यापर पोइजनस छ। र त्यसपछि यसको हामी प्युरिफिकेसन 3 मेथड्सबाट, जुन आज पनि तिमीहरूलाई मैले अलिकति सिकाइदिएँ त्यो कुरा बिर्सिन्छ भनेर,
अनि त्यसपछि चाहिँ हामीले यसको जुन प्योर भएर मर्करी आएको थियो त्यसको फिजिकल केमिकल प्रोपर्टी सँगसँगै एप्लिकेसन केमा छ भनेर स्टडी गर्यो। नाउ अब हाम्रो चाहिँ के टपिक्स आउँछ, यसको चाहिँ कम्पाउन्ड्स। जस्तो जिङ्कमै थियो नि, जिङ्क पुरै सकेपछि यसको कम्पाउन्ड्स, रिलेटेड कम्पाउन्ड्सहरू जस्तो हामीले दुईटा पढ्यौँ, धेरै कम्पाउन्ड्स छ, सिलेबसमा अनुसार दुईटा मात्रै पढ्नु छ, त्यो दुईटा मात्रै मैले पढाएँ, एउटा जिङ्क अक्साइड, अर्को के थियो व्हाइट विट्रल। त्यस्तै यहाँ पनि मर्करीको केसमा पनि दुईटा कम्पाउन्ड छ, पढ्नुपर्ने एकदम इम्पोर्टेन्ट छ। एक्सट्र्याक्सन भन्दा पनि मर्करीको यो दुईटा इम्पोर्टेन्ट छ, क्यालोमेल र कोरोसिभ सब्लिमेट। तिमीसँग ओल्ड इज गोल्ड होला, पल्टाएर एकचोटि आज घरमा यो क्लास सकेपछि हेर्ने म्यामले भनेको कतिको सत्य रहेछ। रिपिटेडली क्यालोमेल कोरोसिभ सब्लिमेट, क्यालोमेल कोरोसिभ सब्लिमेट क्वेसन आइरहेको छ। अब यसलाई चाहिँ के गर्ने, कसरी गर्ने त्यो म सिकाउँछु है। अब हेर, फर्स्टमा छ कम्पाउन्ड्समा, यसको पनि धेरै कम्पाउन्ड छ, मर्क्युरिक सल्फेट, मर्क्युरिक क्लोराइड, मर्क्युरस क्लोराइड, मर्क्युरिक नाइट्रेट, मर्क्युरस नाइट्रेट हैन। तर तिम्रो सिलेबसमा यहाँ पनि छोटो बनाइदिएको छ, छुट्याइदिएको छ, दुईटा मात्रै टपिक्स मेन्सन गरेको छ, एउटा क्यालोमेल, अर्को कोरोसिभ सब्लिमेट है, दुईटा मात्रै हामीले पढ्नु पर्ने हुन्छ। र यो कोरोसिभ सब्लिमेट र क्यालोमेल पनि सेम, राइट डाउन द केमिस्ट्री अफ कोरोसिभ सब्लिमेट, राइट डाउन द केमिस्ट्री अफ क्यालोमेल भनेरै सोध्छन्, 5 मार्क्स वाला नै यो पनि क्वेसन हो। अथवा राइट सर्ट नोट्समा क्यालोमेल मात्रै लेखिदिन्छ भन्नाले यसमा तिमीले अब लेख्नु पर्यो। यो जसरी पनि यो 5 मार्क्सको क्वेसन हो र 5 मार्क्समा जाँदाखेरि मैले प्याटर्न सिकाइसकेको छु हैन। पहिला प्रिपरेसन हुनु पर्यो, अनि फिजिकल प्रोपर्टिज, अनि केमिकल, अनि युजेस हैन। प्याटर्न वाइज जाने, र्यान्डमली नगर्ने, टिचरलाई पनि रिस उठ्छ मार्क्सबाट यताउता पार्देला फेरि है। राइट कुरा भए पनि उसले प्याटर्न नै जाने छैन भनेर है, उसलाई एबिसिडी लेख्नै आउँदैन भन्ने जस्तो भयो। अब प्रिपरेसनमा हेर, फर्स्टमा छ इट इज प्रिपेयर्ड बाई, पहिला चाहिँ हामी कोरोसिभ सब्लिमेट, कोरोसिभ सब्लिमेट कसको नाम हो, मर्क्युरिक क्लोराइडकै नाम हो। अनि तिमीलाई जाँचमा कन्फ्युज पार्नलाई राइट डाउन द केमिस्ट्री अफ मर्क्युरिक क्लोराइड नभनिकन राइट डाउन द केमिस्ट्री अफ कोरोसिभ सब्लिमेट सोधिदिन्छ, किनभने यसको अर्को पनि नाम हो कोरोसिभ सब्लिमेट। अब वाइ इट इज कल्ड कोरोसिभ सब्लिमेट, किन यसलाई कोरोसिभ सब्लिमेट यसको नाम राखेको होला सुन है। कोरोसिभ भनेको तिमीलाई दुईटा टर्म थाहा छ, रस्टिङ एन्ड कोरोजन, दुईटा टर्म सुनेको छु होला। अब मिनिङ थाहा छ कि छैन सुन्न त पक्कै सुने होला, रस्टिङ एन्ड कोरोजन। कोरोजन मिन्स डिस्ट्रक्सन अफ मेटल विथ द हेल्प अफ एयर अथवा केमिकल्स, केमिकलले होस् अथवा एयरको प्रेजेन्समा, मोइस्ट एयरको प्रेजेन्समा चाहिँ यदि मेटललाई डिस्ट्रक्सन गरेको छु भने, मेटलको सेप साइज बिग्रिएको छ, रेखिया लागेको छ भने त्यसलाई हामी के भन्छौँ, कोरोजन। अब तिमी भन्छौ रस्टिङ भनेको के हो, रस्टिङ इज अल्सो अ काइन्ड अफ कोरोजन, तर स्पेशल इन केस अफ आइरनमा यदि कोरोजन भएको छ भने त्यसलाई रस्टिङ भनिन्छ। याद गर्ने यो कुरा, धेरै कन्फ्युजन हुन सक्छ यो कुरामा। कोरोजन र रस्टिङ भनेको दुईटैमा खिया नै हो, कोरोजन पनि काइन्ड अफ रस्टिङ नै हो। सो सबै मेटलमा लाग्नेलाई कमन टर्म हामी के भन्छौँ, कोरोजन, तर स्पेशली आइरनमा लाग्यो भने त्यसको नाम छुट्याइ के दिएको छ, रस्टिङ। सो इफ कोरोजन अकर्स इन केस अफ आइरन इट इज स्पेशली कल्ड रस्टिङ, ठिक छ। अब यसमा पनि खिया लाग्छ भन्नाले रस्ट लाग्छ, डिस्ट्रोय हुन्छ, त्यही भएर यसको नाम कोरोजन, भन्नाले यसले कोरोजन कज गर्छन्, त्यही भएर यसको नाम के भयो, कोरोसिभ है। डिस्ट्रक्सन गर्ने, मेटललाई बिगार्ने, डिस्ट्रोय गर्ने, त्यही भएर यसको नाम के भयो, कोरोसिभ, कोरोजनबाट कोरोसिभ। अब सब्लिमेट, यो पनि तिमीलाई थाहा छ, सब्लिमेसन प्रोसेस गर्दाखेरि जुन रेजिड्यू अब्टेन हुन्छ त्यसलाई हामी के भन्छौँ, सब्लिमेट। यो पनि सब्लिमेट भएर कलेक्ट गर्छु तिमी भन्नाले सब्लिमेसन प्रोसेसबाट आएको रेजिड्यू जस्तै यसलाई पनि तिमी सब्लिमेटको फर्ममा कलेक्ट गर्छौ, त्यो यसको कमन नेम के भयो, कोरोसिभ सब्लिमेट। बुझ्यौ, कोरोसिभ भनेको डिस्ट्रक्सन अफ मेटल विथ द हेल्प अफ केमिकल्स, रस्टिङ भनेको डिस्ट्रक्सन अफ मेटल भन्नाले पनि कुनको लागि, आइरनको लागि कोरोजन भयो भने त्यसलाई हामी के भन्छौँ, रस्टिङ हो है। र यसमा पनि यसले पनि के गर्छ, कज गर्छ, मर्क्युरिक क्लोराइडले कोरोजन गर्छ, त्यो भएर यसलाई कोरोसिभ भनेको छ। अर्को कुरा सब्लिमेट भन्नाले यो पनि रेजिड्यूको रूपमा अब्टेन हुन्छ आफ्टर सब्लिमेसन प्रोसेस। सो द रेजिड्यू अब्टेन्ड आफ्टर सब्लिमेसन प्रोसेस इज कल्ड सब्लिमेट, द्याट्स वाइ इट इज कमनली कल्ड कोरोसिभ सब्लिमेट। अब यसको हामी प्रिपरेसन हेरौँ, यो मिनिङ बुझिसकेपछि। प्रिपेयर्ड फर्स्टमा छ अघि भर्खरैको रियाक्सन हो, मर्करीमा एक्सेस अफ क्लोरिन दियो भन्ने मैले दुईटा पढाएको छु नि अघि भर्खरै, रियाक्सन विथ हेलोजन्समा के अरे दुईटा कन्डिसन थियो, एकचोटि मर्करी बढिराखेर एकचोटि क्लोरिन बढिराखेर।
अनि मर्करी राख्यो बढिराख्यो भने के अरे मर्क्युरस बन्छ। मर्क्युरसले हामीलाई चाहिएको छैन, हामी त मर्क्युरीको प्रिपरेसन गरिरहेको छु, त्यही भएर यसले के राख्नु पर्यो, एक्सेस अफ क्लोरिन। ठिक छ। सो Hg प्लस एक्सेस Cl2 गिभ्स HgCl2। यो रिएक्सन भयो, यसको यो बुझ्नु पर्यो। यहाँ दुईटा कन्डिसन अघि भर्खरै सिकाएको थिएँ, मर्करी बढी भयो भने मर्क्युरस बन्छ, क्लोरिन बढी भयो भने मर्क्युरीको बन्छ। अहिले हाम्रो प्रिपरेसन मर्क्युरीको छ, त्यो एउटा मात्रै रिएक्सन लेख्ने, यसले दुईटा पढ्दैन। अब नेक्स्ट छ, इट इज प्रिपेयर्ड बाई हिटिङ मर्क्युरिक सल्फेट विथ NaCl। मर्क्युरिक सल्फेट विथ NaCl। मर्क्युरिक सल्फेट मिन्स HgSO4। यहाँ पनि नाम कसरी भयो, त्यही अक्सिजन जस्तै सल्फेटको पनि भ्यालेन्सी कति हुन्छ, 2, अनि 2 भ्यालेन्सी भएपछि यसको पनि नाम के भयो, मर्क्युरिक। त्यही भएर नाम के पढ्दिएँ मैले, मर्क्युरिक सल्फेट NaCl। र एरोमाथि MnO2 लेखेको छ, MnO2 हियर एक्ट एज क्याटालिस्ट, यसले क्याटालिस्टको काम गरेको छ। ठिक छ। अनि क्याटालिस्टको काम गरेर पनि के बुझ्नु पर्यो, यसले क्याटालिस्टको यसको रिएक्सनको रेट यसले फास्ट फ्लो भन्दा पनि यसले बढी के गरेछ, प्रिभेन्ट गरेछ HgCl2। यदि यहाँ जुन बनेको छ नि, यदि तिमी MnO2 राखेनौ भने Hg2Cl2 पनि बन्न सक्छ। बुझ्यौ कुरा, Hg2Cl2 पनि फर्मेसन हुन सक्छ। त्यसबाट प्रिभेन्ट गर्नलाई MnO2 यहाँ चाहिँ एज अ क्याटालिस्ट युज भएको छ है। अब नेक्स्ट वान छ, इट क्यान बी प्रिपेयर्ड बाई ट्रिटिङ मर्क्युरिक अक्साइड। मर्क्युरिक अक्साइड विथ डाइल्युटेड HCl। मर्क्युरिक अक्साइडको फर्मुला HgO हो, त्यही लेखेको छु HgO। अनि यहाँ Cl सँग रिएक्ट गराउने, मर्क्युरिक अक्साइडलाई HCl सँग रिएक्ट गर्यो भने HgCl2 दिन्छ। सो यो 3वटा प्रिपरेसन भयो। अब मैले त फर्मेटमा 5वटा बनाएको छु, अब तिमीलाई दुईटा म अझै देखाउँछु। यहाँ त 3वटा लेखेको छु, दुईटा केमिकल प्रोपर्टिजबाट देखाउँछु कसरी निकाल्न सकिन्छ। तिमीलाई अलिकति ट्रिक पनि सिक्नु पर्यो, 2-4वटा रिएक्सन, सपोज दुईटा रिएक्सन याद छ, दुईटा याद छैन भने केमिकल प्रोपर्टिजबाट पनि यसो तानतुन पार्न सकिन्छ। अब हेर, सो MnO2 को काम बुझ्यो। यदि तिमीले MnO2 2 नम्बर रिएक्सनमा युज, MnO2 भनेको म्याङ्गनिज डाइअक्साइड, यदि युज गरेको छैन भने के हुन सक्छन्, Hg2Cl2 पनि बन्न सक्छन्, सम्भावना छ। त्यसकारण चाहिँ त्यसलाई प्रिभेन्ट गर्नलाई के युज गरेको छ, MnO2 HgCl2 मात्रै बनोस् भनेर। आज हाम्रो अहिले प्रिपरेसन Hg2Cl2 को छैन, त्यसकारण। अब नेक्स्ट वान छ यसको फिजिकल प्रोपर्टिज। दुईटा रिएक्सन अझै म तिमीलाई देखाउँछु, केमिकलमा छ। फर्स्टमा इट इज कलरलेस क्रिस्टलाइन सब्स्टेन्स। कलरलेस पनि छ र क्रिस्टलाइन भनेको ज्योमेट्रिकल शेप साइज भएको छ हैन, त्यही भएर कलरलेस क्रिस्टलाइन सब्स्टेन्स भनेको छ। अर्को सेकेन्डमा इट इज सलुबल इन वाटर, अल्कोहल एन्ड इथर। इट मिन्स इट इज सलुबल इन बोथ सल्भेन्ट, बोथ मिन्स अर्ग्यानिक एज वेल एज इनअर्ग्यानिक सल्भेन्ट। ओके न, वाटर भनेको इनअर्ग्यानिक सल्भेन्ट हो, अल्कोहल इथर भनेको सबलाई थाहा छ अर्ग्यानिकमा पर्छ, तर यो अर्ग्यानिक सल्भेन्ट हो। So it is soluble in both types of solvent, that is inorganic solvent like water and organic solvent like alcohols and ethers. And third one is it is highly poisonous. अब highly word किन आयो, अघि पनि poisonous बनाएको थिएँ, यसलाई पनि highly लेखिरहेको छु। It means in compared to calomel. Calomel भन्नाले Hg2Cl2 mercurous chloride जसलाई हामी भन्छौँ। So mercurous chloride को कम्पेयरमा यो चाहिँ poisonous छ भनेर भन्न खोजेको छ। अब यसको केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिजमा फर्स्टमा छ when it is rubbed with, रब गर्ने जस्तो तिमीहरू यो रिएक्सनमा हेर कुनै हिट सिट्स गर्नु पर्दैन, कुनै केमिकलसँग रिएक्सन गराउनु पर्दैन, जस्ट अन रबिङ। जस्तो दुईटा स्टोनलाई, दुईटा ढुङ्गालाई तिमीहरू के गर्छौ, एक आपसमा रब गर्दा स्पार्क हुन्छ नि, त्यस्तै यो रबिङबाट आएको प्रोडक्ट हो। दुईटालाई रब गरेर आरयुबी रब है। सो मर्क्युरी क्लोराइड, हेर मर्क्युरी क्लोराइड चाहिँ HgCl2 भनेको मर्क्युरी क्लोराइड हो, त्यसैको नाम त कोरोसिभ सल्युमेट हो हैन। त्यसलाई चाहिँ मेटालिक मर्करीसँग, मेटालिक मर्करी मिन्स सिम्पली Hg, रब गर्दाखेरि के भन्छ, मर्क्युरस क्लोराइड भन्छ। When metallic mercury is rubbed with mercury chloride, it gives mercurous chloride. ठीक छ। सो यो रिएक्सनमा हिट सिट केही गर्नु पर्दैन, जस्ट अन रबिङ, रब गर्दा मात्रै आउँछ। अब तिमीलाई म यहाँबाट देखाउँछु, अघि 3वटा प्रिपरेसन मात्रै पढाएको थिएँ हैन, अब यहाँबाट पनि एउटा निकाल्न सकिन्छ। हेर Hg2Cl2 जुन प्रोडक्ट आएको छ नि, त्यसलाई मैले हिट गरे भने के बन्छ, what will happen when Hg2Cl2 is heated? HgCl2 plus Hg। हो आयो, त्यही भएर चाहिँ मैले त्यहाँबाट जानी छोडेको, तिमीले एउटा दुईटा त्यहाँबाट निकाल्न सक्छौ, आइडिया लाउन सक्छौ, जहाँमा मिस्टेक त्यहाँ चाहिँ बिर्से पनि यहाँबाट तान्न सक्छौ। सो एउटा यही भयो हैन। 4 नम्बरमा यो पनि लेख्न सक्छौ तिमीहरू, अघि मैले 3वटा देखाएँ नि 4th नम्बर लेखेर। त्यही भएर चाहिँ कपीमा सबै कुरा पर्फेक्ट हुनुपर्छ, बुझ्नुपर्छ। स्लाइड भनेको एउटा गाइडलाइन हो। सो Hg2Cl2 on heating gives HgCl2 plus Hg भनेपछि यो पनि बन्ने भयो एउटा प्रोडक्ट। यो पनि प्रिपरेसनमा 4 नम्बरमा थप्न सकिन्छ, त्यही भएर त्यहाँ छोडिदिएको छु, यहाँ देखाउनलाई, त्यही देखाउनलाई तिमीले कतिको त्यहाँबाट तान्न सक्छौ भनेर। अब यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट रिएक्सनहरू अब बल्ल आउँदैछन् 2, 3, 4। यो रिएक्सनहरू जुन छ नि 5 मार्क्समा सोध्यो भने त 5वटा त तिमीलाई लेख्नै पर्ने भयो।
तर यो 2 नम्बर 3 नम्बर र 4 नम्बर जुन छ नि 2 मार्क्समा पनि छुट्टै सोधेको छ, धेरैचोटि रिपिटेडली 2 मार्क्समा पनि। 5 मा त भइ नै हाल्यो, 2 लाई यसलाई तानेर त्यहाँबाट एउटा पार्ट निकालेर 2 मार्क्समा पनि सोधेको छ। त्यही भएर अब आज कति भ्याइन्छ, एउटा 2 नम्बर पहिला हेरौँ। 2 नम्बरमा के छ, पहिला रियाक्सन हेर, ल्याङ्ग्वेज क्लियरै बुझिन्छ, खाली रियाक्सन बुझ्नु पर्यो। HgCl2 मर्क्युरी क्लोराइड जसलाई हामी कोरोसिभ सब्लिमेट भन्छौँ, यसले SnCl2 भनेको स्ट्यानस क्लोराइड, माथि हेडिङमै छ रियाक्सन विथ स्ट्यानस क्लोराइड सल्युसन। स्ट्यानसको सिम्बल Sn हुन्छ, क्लोराइड भनेको छ, त्यही भएर SnCl2 भयो। अनि यसबाट के भन्छ, सिल्की व्हाइट PPT, सिल्की व्हाइट PPT मर्क्युरस क्लोराइडको भन्छ। Hg2Cl2 भनेको मर्क्युरस हो नि त, सिल्की व्हाइट PPT अफ मर्क्युरस क्लोराइड एन्ड SnCl4। अब SnCl2 को नाम सिधै स्ट्यानस क्लोराइड भन्ने, SnCl4 को नाम स्ट्यानस टेट्राक्लोराइड भन्ने, 4 वटा छ नि, त्यही भएर यसको नाम के हुन्छ रे। अब तिम्रो दिमागमा यसलाई पनि डाइ भन्नु पर्थ्यो, तर त्यसलाई डाइ भनिदैन, सिधै स्ट्यानस क्लोराइड भनिन्छ। यतापट्टि के भने स्ट्यानस टेट्राक्लोराइड। अब यो रियाक्सनमा जुन प्रोडक्ट आएको छ सिल्की व्हाइट PPT फर्स्ट वालामा Hg2Cl2 को, अब यसलाई फेरि रियाक्सन गराउने एक्सेस SnCl2 हालेर भन्नाले द obtained product is treated again with excess of SnCl2 to give gray PPT of mercury and SnCl4। ग्रे PPT मर्करी को आउँछ र एउटा के भन्छ SnCl4 भन्छ। अब यो रियाक्सनलाई रिपिटेडली कसरी सोधेको छ, 3 तरिकाले सोधेको छ। यसलाई हेर, एउटा त राइट डाउन द एक्सन अफ स्ट्यानस क्लोराइड अन मर्क्युरी कोरोसिभ सब्लिमेट भइ नै हाल्यो। एउटा 5 मार्क्समा सोध्यो भने त्यो 5 वटा प्याटर्नमा तिमी भइ नै हाल्छौ, 5 वटा रियाक्सन लेख्दा बेलामा यो पनि लेख्छौ। अर्को यसलाई A र B अर्ग्यानिक केमिस्ट्रीमा सोध्छ नि, आइडेन्टिफाई द प्रोडक्ट A एन्ड B भनेर दुईटा रियाक्सन राखिदिन्छ, त्यसमा ABCD के हो भनेर आइडेन्टिफाई गरेर त्यहाँ पनि तिमीलाई राखिदिन्छ। त्यही भएर PPT को कलर पनि सम्झिराख्नु पर्यो। जस्तो के राखिदिन्छ, मर्क्युरी क्लोराइड रियाक्ट्स विथ स्ट्यानस क्लोराइड टु गिभ द सिल्की व्हाइट PPT A, ठीक छ। अर्को when it is treated with excess of SnCl to give gray PPT B, identify A and B, identify A and B। अब तिमीलाई PPT को कलर त याद हुनु पर्यो नि, सिल्की व्हाइट भनेको Hg2Cl2 को हो। अनि यो दुईटा रियाक्सन लेखेर तिमी तल के लेख्छौ, A लेखेर Hg2Cl2, B लेखेर Hg लेख्छौ, आइहाल्यो, सकियो, यही हो यति कुरा। त्यही भएर PPT को कलर पनि यहाँ लेख्नुको कारण त्यही हो कि एउटा चाहिँ आइडेन्टिफाई, यही रियाक्सन बुझिसक्यो नि कुरा। मर्क्युरी क्लोराइड रियाक्ट्स विथ स्ट्यानस क्लोराइड टु गिभ सिल्की व्हाइट PPT, द्याट इज A। अनि when it is further treated, again it is further treated with excess amount of reagent, reagent भन्नाले SnCl2 लाई भने हो, reagent पनि मात्रै भन्न सक्छन्, मैले SnCl2 भन्दैछु, तर excess of reagent to give gray PPT B but identify A and B सोध्दाखेरि तिमीले यो दुईटै रियाक्सन लेख्नु पर्छ। अनि रियाक्सन लेखेर तल के लेख्नु पर्यो, A is Hg2Cl2 and B equals to Hg भनेर। यसलाई यसरी पनि भयो। एउटा त सिधै राइट डाउन द एक्सन अफ स्ट्यानस क्लोराइड अन मर्क्युरी क्लोराइड सोध्दा यो त त्यसको भइ नै हाल्यो। त्यसलाई A र B गरेर पनि सोध्दा पनि एन्सर त्यही छ। अब यसलाई फेरि पनि के सोध्न सक्छन्, सो हाउ, अब यो रियाक्सनमा चाहिँ पहिला एउटा कुरा तिमीहरू भन, त्यसपछि म क्वेसन भन्छु। फर्स्टमा हेर त, SnCl2 बाट SnCl4 मा गएको छ भन्नाले यहाँ कुन एजेन्ट कहिले काम गरेको छ, रिड्युसिङ एजेन्ट कि अक्सिडाइजिङ एजेन्ट? एकचोटि कपी त्यहाँ होला साइडमा रफमा गरेर हेर त, त्यही भएर रफ कपी एउटा साइडमा लिएर बस्नु पर्यो। SnCl2 बाट SnCl4 जाँदाखेरि रिड्युसिङ एजेन्ट छ कि अक्सिडाइजिङ एजेन्ट छ? रिड्युसिङ एजेन्ट हो, रिड्युसिङ एजेन्ट हो, किनकि यहाँ चाहिँ +2 बाट +4 मा गएको छ, हो किन? अनि इन्क्रिज इन पोजिटिभ चार्ज, +2 बाट +4 मा जानु भनेको इन्क्रिज इन पोजिटिभ चार्ज। इन्क्रिज इन पोजिटिभ चार्जलाई हामी के भन्छौँ रे, के भनिन्छ, अक्सिडेसन। एन्ड अक्सिडेसन भनेको कुन एजेन्ट हो, रिड्युसिङ एजेन्ट हो। सो गिभ अ एक्जाम्पल इन विच SnCl2 act as reducing agent अथवा HgCl2 act as oxidizing agent भनेर पनि सोध्न सक्छन्। तिमीलाई के लाग्ला, म्यामले त्यत्रो रियाक्सन लेखाउनु भयो, रिड्युसिङ एजेन्ट भनेर कतै छँदै छैन, यही हो रियाक्सन। थरी थरी घुमाएर सोध्न सक्छन्। 2 इज द मोस्ट इम्पोर्टेन्ट, 3, 4 पनि इम्पोर्टेन्ट छ, 2 र 4 त झन् इम्पोर्टेन्ट छ, रिपिटेडली सोधिराख्ने क्वेसन हो। अनि त्यही भएर चाहिँ आज चाहिँ यतिकै राखौँ, किनभने नेक्स्ट पनि मेरो पनि क्लास छ, तिमीहरूको पनि होला। र नेक्स्ट मलाई रिमाइन्ड गराउने कोरोसिभ सब्लिमेटको 3 नम्बरदेखि बाँकी छ, कोरोसिभ सब्लिमेट है। र आजकोमा छ, कसैलाई केही सोध्नु पर्ने, यसलाई फेरि सुन है, सिल्की व्हाइटलाई A आइडेन्टिफाई A भनेर B भनेर पनि सोध्न सक्छन्। 3 तरिकाले मैले भनेको क्वेसनको एन्सर।
है। एन्सर एउटै हो, क्वेसन चाहिँ थ्री टाइप्सको भयो, त्यो बुझ्नु पर्यो। र नेक्स्ट टाइम मलाई के रिमाइन्ड गराउने, कोरोसिभ सब्लिमेटको थर्ड रियाक्सनदेखि बाँकी छ र अरू केही छ सोध्नुपर्ने तिमीलाई, एनी क्वेसन छ भने सोध, छैन भने आजलाई यतिकै राखौँ। कसैलाई केही सोध्नुपर्ने छैन म्याम। छैन, ल ठिक छ, त्यसो भए ओके, थ्याङ्क यू थ्याङ्क यू म्याम। थ्याङ्क यू।